Hello students, today we are going to revise another chapter in the accounts revision pack. आज चाहिँ हामी अकाउन्टिङ फर लेबर भन्ने च्याप्टर पढ्दैछौँ। अकाउन्टिङ फर लेबर भनेको के हो? अब अकाउन्टिङ फर लेबरमा चाहिँ हामी लेबर कस्टहरू, लेबरसँग रिलेटेड अकाउन्टलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्ने कुराहरू पढ्छौँ। फर्स्टमा चाहिँ नि लेबर कस्ट भनेको के हो? लेबरलाई, कामदारलाई तिर्नुपर्ने कस्टलाई लेबर कस्ट भनिन्छ। The payment made to the labor in exchange for its service is called labor cost, which constitutes a major part of total cost of production. Labor cost is also commonly called wage. Labor cost लाई चाहिँ नि wage पनि भनिन्छ। अब लेबर कस्ट चाहिँ नि हामी कसरी तिर्छौँ त यहाँनिर हेर्न सक्छौँ। इट इज इन फ्याक्ट द फाइनेन्सियल compensation provided to the workers for their physical and mental contribution for converting raw materials into finished outputs. Raw material लाई चाहिँ नि finished outputs मा कन्भर्ट गर्ने त्यो कन्भर्ट लेबरले गर्छ। त्यो कम्पेन्सेसन लेबरलाई तिरेकोलाई चाहिँ नि लेबर कस्ट भनिन्छ। पर्सनल डिपार्टमेन्ट भनेको के हो? द पर्सनल डिपार्टमेन्ट इन्भल्भ्स रिक्रुटिङ, ट्रेनिङ, placing and promoting the workers for their jobs to which they are best suited. पर्सनल डिपार्टमेन्ट भनेको चाहिँ एचआर डिपार्टमेन्ट पनि भनिन्छ यसलाई। यो डिपार्टमेन्टले चाहिँ नि लेबरलाई रिक्रुट गर्ने, कसलाई हायर गर्ने, कसलाई ट्रेन गर्ने, कसलाई कहाँ राख्ने र कसलाई प्रमोट गर्ने भन्ने कुराहरू चाहिँ नि पर्सनल डिपार्टमेन्टको कामभित्र पर्छ। त्यस्तै अब यहाँ फङ्सन्स अफ पर्सनल डिपार्टमेन्ट हामी हेर्न सक्छौँ। द मेन फङ्सन्स अफ पर्सनल डिपार्टमेन्ट आर एज फलोज: टु एस्टिमेट द नम्बर एन्ड टाइप्स अफ निडेड म्यान पावर। कतिवटा म्यान पावर चाहिन्छ, कतिवटा म्यान पावर चाहिँ हामीलाई अहिले चाहिन्छ, निडेड छ भन्ने कुराहरू पत्ता लगाउने। त्यसपछि उनीहरूलाई रिक्रुट गर्ने, टु रिक्रुट निडेड म्यान पावर थ्रु अ प्रपर सेलेक्सन प्रोसेस। एउटा प्रपर सेलेक्सन प्रोसेसबाट चाहिँ नि गएर रिक्रुट गर्ने निडेड म्यान पावरहरूलाई चाहिँ रिक्रुट गर्ने काम पनि एचआर डिपार्टमेन्ट अथवा पर्सनल डिपार्टमेन्टको हुन्छ। त्यसपछि उनीहरूलाई कहाँ प्लेस गर्ने, उनीहरू चाहिँ बेस्ट कहाँ सुटेड छ, उनीहरूलाई कस्तो टाइपको ट्रेनिङहरू चाहिन्छ भन्ने कुराहरू पनि एचआर डिपार्टमेन्टको अन्डरमा पर्छ। त्यो उनीहरूलाई हायर गरिसकेपछि अब उनीहरूलाई प्रमोट गर्ने कि डिमोट गर्ने कि उनीहरूलाई कता ट्रान्सफर गर्ने हो कि उनीहरूलाई टर्मिनेट गर्ने हो कि यो सबै कुराहरू पनि पर्सनल डिपार्टमेन्टले हेर्छ। त्यस्तै कम्प्लिट रेकर्ड, इम्प्लोइको चाहिँ कम्प्लिट रेकर्ड राख्ने काम पनि पर्सनल डिपार्टमेन्टले गर्छ। राइट अबाउट द इन्जिनियरिङ डिपार्टमेन्ट। इन्जिनियरिङ डिपार्टमेन्टले चाहिँ के गर्छ त? द इन्जिनियरिङ डिपार्टमेन्ट इन्भल्भ्स इन प्रिपेरिङ प्लान्स एन्ड स्पेसिफिकेसन फर इच जब। हरेक जबको चाहिँ नि प्लान्स निकाल्छ, स्पेसिफाई गर्छ, उसले के काम गर्छ त भन्ने कुरा चाहिँ नि इन्जिनियरिङ डिपार्टमेन्टले निकाल्छ। इट इन्सपेक्ट्स द जब डन एज पर प्लान एन्ड स्पेसिफिकेसन। कसरी काम गरेको छ, प्लान अनुसार काम गरेको छ कि छैन भन्ने कुरा पनि इन्जिनियरिङ डिपार्टमेन्टले हेर्छ। यहाँ चाहिँ हामी अब इन्जिनियरिङ डिपार्टमेन्टको फङ्सनहरू के छ भन्ने कुरा हेर्छौँ। टु एडप्ट द बेस्ट मेथड अफ प्रोडक्सन, to prepare plans and specification for each job and to complete the job in specified time, to inspect and monitor the jobs at each stage of production, to ensure that they are doing the job as per plans and specification, to create sound working condition in the factory to improve efficiency of the workers and to minimize the chances of accidents. इन्जिनियरिङ डिपार्टमेन्टको काम भनेको बेस्ट मेथड अफ प्रोडक्सन एडप्ट गर्ने, एउटा स्पेसिफाइड प्लान बनाउने, त्यो प्लान अनुसार काम भइरहेको छ कि छैन त्यो चेक गर्ने, लेबरहरूको चाहिँ नि सेफ्टी इन्स्योर गर्ने, अनि एकदमै एफिसियन्ट पारामा काम गर्नलाई चाहिँ नि लेबरहरूलाई राम्रो वर्किङ कन्डिसन प्रोभाइड गर्ने फङ्सनहरू चाहिँ नि इन्जिनियरिङ डिपार्टमेन्टको हुने भयो। त्यस्तै वाट इज पिस रेट सिस्टम अफ वेज पेमेन्ट। वेज पेमेन्टको पिस रेट सिस्टम भनेको चाहिँ के हो त? वेज पेमेन्टको पिस रेट सिस्टम भनेको चाहिँ नि एउटा पर पिस बनाउँदाखेरि कति वेज दिने, कति तलब दिने भन्ने कुरा चाहिँ नि पिस रेट सिस्टम अफ वेज पेमेन्ट हो। द पिस रेट इज द्याट
system of wage payment in which the workers are paid on the basis of the units of output produced. एउटा वर्करले चाहिँ कति युनिट आउटपुट प्रोड्युस गर्यो त्यो अनुसारले चाहिँ नि पे गर्ने सिस्टमलाई वेज सिस्टमलाई चाहिँ नि पर पिस वेज पेमेन्ट सिस्टम भनिन्छ, पिस रेट सिस्टम अफ वेज पेमेन्ट भनिन्छ। एउटा वर्करले चाहिँ नि कति आउटपुट प्रोड्युस गर्यो त्यही अनुसारले चाहिँ नि पैसा तिर्ने सिस्टमलाई चाहिँ नि पिस रेट सिस्टम अफ वेज पेमेन्ट भनिन्छ। एडभान्टेज र डिसएडभान्टेजहरू के हो त पर पिस रेट सिस्टम अफ वेज पेमेन्टको? एडभान्टेज भनेको इट पेज वेज एकर्डिङ टु द आउटपुट प्रोड्युस टु द वर्कर। वर्करले चाहिँ नि कति आउटपुट प्रोड्युस गर्यो त्यही अनुसारले चाहिँ नि पैसा तिरिन्छ, जसले चाहिँ नि वर्करलाई चाहिँ नि बढी प्रोड्युस गर्न इन्करेज गर्छ। इट हेल्प्स टु रिड्युस लेट टाइम, ढिलो हुने टाइम चाहिँ घटाउन हेल्प गर्छ। इट हेल्प्स द म्यानेजमेन्ट टु डिटरमाइन द एक्ज्याक्ट लेबर कस्ट पर युनिट। एक्ज्याक्ट लेबर कस्ट पर युनिट कति छ भन्ने कुरा चाहिँ नि म्यानेजमेन्टलाई डिटरमाइन गर्न सजिलो गर्छ। इट रिड्युसेस द पर युनिट कस्ट अफ प्रोडक्सन ड्यु टु इन्क्रिज भोल्युम अफ प्रोडक्सन। पर युनिट कस्ट अफ प्रोडक्सन चाहिँ घट्छ किनभने यहाँ चाहिँ नि बढी प्रोड्युस हुन थाल्छ। अब डिसएडभान्टेजहरू के हो त? इट डज नट हेल्प इन प्रोड्युसिङ क्वालिटी आउटपुट। क्वालिटी आउटपुट चाहिँ प्रोड्युस गर्दैन किनभने वर्करलाई चाहिँ छिटो प्रोड्युस गर्नु छ। वर्करलाई क्वालिटी भन्दा पनि क्वान्टिटीसँग मतलब हुने भएर यसले चाहिँ नि क्वालिटी प्रोडक्टहरू चाहिँ नि प्रोड्युस गर्न सक्दैन। इट डज नट हेल्प फर अ युनिफर्म फ्लो अफ प्रोडक्सन एन्ड मेक्स डिफिकल्ट टु रेगुलेट द प्रोडक्सन स्केड्युल। एउटै रेटमा प्रोडक्सन हुँदैन यो सिस्टमबाट जाँदाखेरि, जुनले चाहिँ नि प्रोडक्सन स्केड्युलमा चाहिँ नि ह्याम्पर गर्न सक्छ। त्यस्तै इट क्रिएट्स ग्रेटर चान्सेस अफ इनइफेक्टिभ युज अफ मटेरियल्स टुल्स एन्ड इक्विपमेन्ट्स। इफेक्टिभ हुँदैन, र मटेरियल भयो त्यसै इक्विपमेन्टहरू चाहिँ नि टुल्सहरू चाहिँ नि ग्रेटर चान्स हुन्छ इनइफेक्टिभ पारामा युज हुने ड्यु टु मोर कन्सन्ट्रेसन अन इन्क्रिजिङ आउटपुट। जसरी पनि आउटपुट इन्क्रिज गर्नु छ लेबरहरूलाई त, किनभने उनीहरूले त त्यही अनुसारको पैसा पाउँछ, जुनले गर्दा चाहिँ नि यो र मटेरियल अनि त्यसपछि कस्ट अफ इक्विपमेन्ट टुलहरू यिनीहरू चाहिँ नि राम्ररी युज नहुन सक्छ, इनएफिसियन्ट पारामा युज हुन सक्छ। त्यस्तै इट क्रिएट्स ग्रेटर चान्सेस अफ इनइफेक्टिभ युज अफ मटेरियल्स टुल्स एन्ड इक्विपमेन्ट्स। अनि इट रिक्वायर्स एक्स्ट्रा सुपरभिजन कस्ट फर क्वालिटी आउटपुट इफेक्टिभ युज अफ मटेरियल्स टुल्स इक्विपमेन्ट। अब लेबरहरूले चाहिँ नि भट्टाभट सामानहरू प्रोड्युस गर्न थाल्छ, अब त्यसलाई सुपरभाइज गर्नलाई क्वालिटीको छ कि छैन भनेर सुपरभाइज गर्न चाहिँ अर्को एक्स्ट्रा चार्ज लाग्ने भयो। त्यो इफेक्टिभ युज भएको छ कि छैन, कसरी भएको छ भन्ने कुरालाई हेर्नलाई चाहिँ नि मटेरियलबाट अब होमोजिनियस युनिफर्म प्रोडक्टहरू ननिस्किन सक्छ, त्यसलाई चाहिँ युनिफर्म बनाउने काम गर्नु पर्यो, जुनले गर्दा चाहिँ नि एक्स्ट्रा चार्जहरू लाग्न सक्छ। यो चाहिँ नि डिसएडभान्टेजहरू भयो। अब टाइम रेट सिस्टम भनेको के हो त? टाइम रेट सिस्टम भनेको चाहिँ नि एउटा टाइमभित्रमा काम गर्नु पर्यो लेबरहरूले, उनीहरूलाई चाहिँ टाइम अनुसारको पैसा तिर्छ। द टाइम रेट इज द्याट सिस्टम अफ वेज पेमेन्ट इन विच द वर्कर्स आर पेड अन द बेसिस अफ टाइम स्पेन्ड बाई देम इन द फ्याक्ट्री। फ्याक्ट्रीमा चाहिँ नि लेबरले कति टाइम स्पेन्ड गरेको छ त्यो टाइम अनुसार चाहिँ नि लेबरले वेज पाउने भयो। टाइम रेट सिस्टम अफ वेज पेमेन्ट। त्यसको चाहिँ एडभान्टेज र डिसएडभान्टेजहरू के हुन्छ त टाइम रेट सिस्टम अफ वेज पेमेन्टको? एडभान्टेजहरू इट इज सिम्पल टु अन्डरस्ट्यान्ड एन्ड इजी टु क्यालकुलेट। यो चाहिँ सिम्पल छ अनि क्यालकुलेट गर्न इजी छ। इट इज क्वाइट युजफुल फर अर्गनाइजेसन द्याट युजेस कस्टली इनपुट्स फर क्वालिटी आउटपुट्स। It assures regular income and creates the feeling of economic security among the worker. It does not discriminate the workers and is prepared by trade union. यसले चाहिँ डिस्क्रिमिनेट गर्दैन वर्करहरू बिच अनि ट्रेड युनियनले प्रिपेयर गरेको हुन्छ। यसले चाहिँ रेगुलर इन्कमहरू आउँछ लेबरलाई, जसले गर्दा चाहिँ नि उनीहरू इन्करेज हुन्छ, सेक्योर्ड फिल हुन्छ, जसले चाहिँ काममा राम्रो गर्ने चान्सेस बढी हुन्छ। अर्गनाइजेसनलाई पनि क्यालकुलेट गर्न सजिलो हुन्छ अनि क्वालिटी आउटपुटहरू चाहिँ निकाल्छ। डिसएडभान्टेजहरू के हो? इट डज नट हेल्प इन इन्क्रिजिङ आउटपुट इन्क्रिज गर्न चाहिँ हेल्प गर्दैन। एन्ड इम्प्रुभिङ एफिसियन्सी अन देयर इज नो कोरिलेसन बिट्विन एफर्ट्स।
एफिसिएन्सी इम्प्रुभ गर्न चाहिँ नि कोरिलेसन हुँदैन, एकअर्कासँग रिलेसन हुँदैन। इट इज नट justifiable to differentiate between efficient and inefficient workers and unskilled workers। को एफिसिएन्ट छ को इनएफिसिएन्ट छ भन्ने कुरा चाहिँ नि यसबाट जस्टिफाई गर्न मिल्दैन, डिफ्रेन्सिएट गर्न मिल्दैन। इट पेज फर आइडल टाइम, केही नगरिकन बसेको कामलाई आइडल टाइमलाई पनि यसले पैसा तिर्नुपर्छ, जुनले चाहिँ कस्ट अफ प्रोडक्सन इन्क्रिज हुन्छ। इट इन्करेजेस अ गो स्लो टेन्डेन्सी अमङ वर्कर्स, यसले चाहिँ वर्करहरूलाई चाहिँ नि बिस्तारै काम गरे पनि हुन्छ, पैसा आइहाल्छ नि भन्ने खालको गो स्लो टेन्डेन्सीबाट चाहिँ नि अगाडि बढ्छ। अब यहाँ हामी डिफ्रेन्स हेर्न सक्छौँ पिस रेट सिस्टम र टाइम रेट सिस्टमको। यहाँ फर्स्टमा डेफिनेसन भइहाल्यो, त्यसपछि इट पेज द वर्कर्स एकर्डिङ टु द युनिट अर आउटपुट प्रोड्युस, यसमा टाइम अनुसार यसमा युनिट प्रोड्युस गरे अनुसार पैसा तिर्छ। त्यस्तै इट गिभ्स एम्फोसिस अन लार्ज क्वान्टिटी अफ आउटपुट, इट गिभ्स एम्फोसिस अन बेटर क्वालिटी, यसले बेटर टाइम रेटले बेटर क्वालिटी निकाल्छ भने पिस रेटले चाहिँ नि लार्ज क्वान्टिटी निकाल्छ। इट डज नट पे फर आइडल टाइम, इट पेज फर आइडल टाइम। इट रिक्वायर्स स्ट्रिक्ट सुपरभिजन टु गेट द रिक्वायर्ड क्वान्टिटी अफ आउटपुट, इट रिक्वायर्स इन्क्रिज अथवा स्ट्रिक्ट सुपरभिजन टु गेट रिक्वायर्ड क्वालिटी आउटपुट। पिस रेट सिस्टममा क्वालिटी आउटपुट झिक्नलाई स्ट्रिक्ट सुपरभिजन चाहियो, टाइम रेट सिस्टममा चाहिँ नि क्वान्टिटी अफ आउटपुट चाहिँ नि निकाल्नलाई स्ट्रिक्ट सुपरभिजन चाहियो। अब चाहिँ हामी फर्मुलाहरू हेर्छौँ, के फर्मुलाहरू छ त यो च्याप्टरमा। पिस रेट सिस्टम मा चाहिँ के फर्मुलाहरू छ त। वेज अर्न भनेको युनिट अफ आउटपुट प्रोड्युस्ड इन्टु वेज रेट पर युनिट अथवा आउटपुट इन्टु पिस रेट। त्यसपछि वेज रेट अर पिस रेट झिक्नलाई वेज अर्न्ड बाई युनिट्स अफ आउटपुट प्रोड्युस्ड अथवा वेजेस डिभाइडेड बाई आउटपुट्स। त्यस्तै युनिट्स अफ आउटपुट प्रोड्युस्डलाई वेजेस अर्न्ड बाई वेजेस रेट। अनि वेज रेट क्यान अल्सो बी फाउन्ड आउट बाई युजिङ द फलोइङ फर्मुला, वेज रेट डिभाइडेड बाई वेज रेट इज इक्वल्स टु नर्मल रेट पर आवर डिभाइडेड बाई स्ट्यान्डर्ड प्रोडक्सन पर आवर। हामीले चाहिँ यहाँ हेर्न सक्छौँ टोटल वेज कति तिर्नु पर्ने हो डिभाइडेड बाई टोटल कति प्रोड्युस गरेको छ, त्यही नै तलपट्टि हुन्छ। बेस के हो, बेस चाहिँ नि वेज रेट छ, युनिट अफ आउटपुट प्रोड्युस छ, आउटपुट छ, त्यसपछि स्ट्यान्डर्ड प्रोडक्सन पर आवर छ, यिनीहरू चाहिँ बेस भयो। त्यस्तै अब टाइम रेट सिस्टममा चाहिँ कसरी पैसा तिर्ने त। टाइम रेट सिस्टममा चाहिँ नि आवर बेस हुन्छ। फर्स्टमा वेजेस अर्न भनेको आवर स्पेन्ट इन्टु वेजेस रेट पर आवर, 1 घन्टामा कति दिने हो इन्टु कति घन्टा फ्याक्ट्रीमा बिताएको छ, त्यसबाट चाहिँ नि वेज अर्न आउँछ। आवरली वेज रेट, वेज अर्न डिभाइडेड बाई आवर स्पेन्ट। त्यस्तै आवर वर्क्स भनेको वेजेस अर्न डिभाइडेड बाई आवरली वेज रेट। अब चाहिँ हामी यहाँ इक्जाम्पल हेर्न सक्छौँ। इक्जाम्पलमा कसरी निकालेको छ त। वेज स्पेन्ट भनेको आवर स्पेन्ट इन्टु वेज रेट पर आवर। अ वर्कर वर्कड इन अ फ्याक्ट्री फर 8 hours daily, his hourly wage rate is rupees 18.75. The number of working days in a week is 6 days. अब कति छ त वेज अर्न निकाल्नलाई के गर्नु पर्यो, आवर स्पेन्ड कति गर्छ फ्याक्ट्रीमा 8 hours, कति दिन 6 दिनलाई, टोटल आवर स्पेन्ड कति छ 48 hours छ। वेज रेट पर आवर निकाल्नलाई अब वेज रेट पर आवर कति दिएको छ 18.75 दिएको छ। त्यो कामदारले चाहिँ नि टोटल कति वेज अर्न गर्यो त 48 इन्टु 18.75 गर्दाखेरि रुपिस 900 अर्न गर्यो। त्यस्तै अर्को इन्फर्मेसन दिएको छ, नर्मल विकली आवर्स कति दिएको छ 4 hours अफ 6 वर्किङ डेज विथ अ मिनिमम अफ 9 hours अ डे, नर्मल रेट पर आवर रुपिस 20। ओभर टाइम रेट कति छ 10 hours अ डे, 75% अफ द नर्मल रेट बियोन्ड 10 hours अ डे। टाइम कार्ड रिपोर्टेड द फलोइङ, टाइम कार्डले यो रिपोर्ट गरेको छ। फर्स्ट विकमा 55 hours, त्यस्तै 65 hours, 62 hours र 50 hours सेकेन्ड थर्ड र लास्ट विकमा कन्जिक्युटिभली। त्यसपछि रिक्वायर्ड के छ, द एक्चुअल अमाउन्ट अफ वेजेस अर्न्ड बाई द वर्कर्स फर दिस मन्थ, कति कमायो भन्ने कुरा चाहिँ नि हाम्रो रिक्वायरमेन्ट छ। त्यसलाई चाहिँ अब हामी यो टेबलबाट हेर्न सक्छौँ। फर्स्ट विक, सेकेन्ड विक, थर्ड विक, फोर्थ विक गरेर बनायो। नर्मल वर्किङ आवर कति हो 54 hours। त्यसपछि ओभर टाइम कति काम गरेको छ
ओभर टाइम फर्स्ट विकमा काम गरेको छैन, सेकेन्ड विकमा 5, थर्ड विकमा 2। अब चाहिँ हामीले क्यालकुलेट गर्छौँ। फर नर्मल आवर्स 212 आवर्स इन्टु 20 पर आवर 4240। फर ओभर टाइम आवर्स नर्मल आवरको चाहिँ नि 75% एक्स्ट्रा भनेको 13 आवर्स एट ₹20 पर आवर गरेर ₹200। एट ओभर टाइम रेट ₹15 पर आवर जुन चाहिँ 7 आवर्सको लागि छ ₹105। टोटल वेज कति अर्न गरेको रहेछ त 4605 अर्न गरेको रहेछ। अर्को क्वेसन छ यहाँ सेम सिमिलर त्यही फर्मुलाहरू युज गरेर चाहिँ नि निकालेको छ। अ वर्कर अर्न वेजेस अफ ₹900 इन द फर्स्ट विक अफ अ मन्थ। यसमा चाहिँ नि वेज कति अर्न गरेको छ भनेर दिएको छ, अनि हामीले उसले कति घन्टा काम गर्यो भन्ने कुरा चाहिँ वर्किङ आवर चाहिँ नि झिक्नुपर्छ। अब सेम अघिकै फर्मुलाहरू युज गरिसकेपछि आवरली वेज रेटहरू निकाल्ने। फर्स्ट विकमा कति निकालेको थियो 20 पर आवर निकाल्यो, त्यसै नम्बर अफ वर्किङ आवर्स निकाल्नलाई वेजेस डिभाइडेड बाई आवरली वेज रेट भयो। वेजेस टु बी अर्न डिभाइडेड बाई आवरली वेज रेट। अब वेजेस टु बी अर्न इन द सेकेन्ड विक कति छ, वेजेस अफ फर्स्ट विक प्लस 50% अफ एडिसनल वेजेस गर्दाखेरि 1350 आयो, जुन चाहिँ नि हामीले टोटल लास्टमा निकाल्दाखेरि नम्बर अफ आवर्स टु वर्क निकाल्दाखेरि चाहिँ नि 1350 डिभाइडेड बाई ₹24। आवरली वेज रेट कति छ ₹24 छ, गर्दाखेरि 50.25 आवर्स चाहिँ नि लेबरहरूले काम गरेको रहेछ। सो यो चाहिँ नि हाम्रो अर्को च्याप्टर भयो अकाउन्टिङ फर लेबर। यो च्याप्टरमा पनि फर्मुला मात्रै हो, फर्मुला राखिसकेपछि चाहिँ नि क्यालकुलेट गर्नलाई एकदमै इजी छ।